Okay. आदरणीय दर्शकबिन प्रभु यीशु ख्रीष्टको अतुल्य नाममा यहाँहरू सबैजनालाई जय मसीह, गुड आफ्टरनुन। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र आजको यस एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। सोमबारको दिन अपराह्नको समय 2 बजे हामी तपाईहरुलाई श्रृंखलाबद्ध ढंगले एउटा विषयमा हामी तपाईहरुसँग जोडिने कोसिस गरिरहेका छौं। अनि आजको भनेको हाम्रो 8औं एपिसोड सकिएको छ, यो 9औं एपिसोड हो। अनि हामीसँग 9औं एपिसोडसम्म हामीलाई सँगसँगै सल्लाह दिनुहुने हाम्रो अति नै आदरणीय कालिम्पोङबाट पाल्नुहुने रेभरेन्ड डाक्टर पीडी राई सर हामीसँग हुनुहुन्छ। र धन्यवाद तपाईहरुको फिडब्याकको लागि र तपाईले दिनुभएको सल्लाह सुझावको लागि। आज पनि हामी लगभग 7-8 वटा पेजहरुबाट एकैचोटी प्रसारण भइरहेछ। अल्फा ओमेगा मिडिया, आर ब्युटिफुल फेथ, मिट विथ एडोनाई, सँगसँगै ख्रिस्टीय संगीत र विनीत हामी पर्सनल पेज, अनि सँगसँगै हिमालयन मिसपाबाट र सँगसँगै अरू अन्य पेजहरुबाट पनि आज प्रसारण भइरहेछ। यसकारणले गर्दाखेरि तपाईले यस कार्यक्रम मन पराउनु भएको लागि धन्यवाद। आफू पनि आशिषित बन्नु भएको छ भनेदेखिलाई आफ्नो प्रियहरूलाई पनि शेयर गर्न नभुल्नुहोला। र हामीले अति नै महत्त्वपूर्ण विषय हो यो भन्ने कुराहरु तपाईले अघिबाटै हामीलाई बताइसक्नु भएको छ। र ढिलो नगरिकन आज यतिखेर म हाम्रो आदरणीय सरलाई स्वागत गर्न चाहे। जय मसीह सर। जय मसीह। हजुरलाई स्वागत छ। हस्। अनि नवीन सरलाई पनि सँगै देख्नु पाए खुसी लागेको छ र तपाईहरु दुवैलाई स्वागत गर्दै अब बाँकी रहेको सबै समय म यहाँलाई दिन चाहन्छु र आपको समय हजुरले लिएर अगाडि लैजान सक्नुहुन्छ। धन्यवाद। हस् त। मेरा आदरणीय श्रोतावृन्द, आज तपाईहरुको अगाडि म 9 नम्बरको एपिसोड लिएर आएको छु। हामीले 8 वटा सुनिसकेका छौं। 8 वटामा र्याप्चर पनि सुन्यौं हामीले। र्याप्चर पछाडि अस्ति 8औंमा चाहिँ सुनेका थियौं ख्रीष्ट विरोधी कसरी आउँछ, त्यसको तम तयार कसरी भइराखेको छ, त्यो विषयमा सुनेका थियौं। आज चाहिँ हामीहरू ख्रीष्ट विरोधी संसारमा आएको, उसले उत्पात मचाएको, यो सब कुराहरू सुन्न गइराखेका छौं। त र्याप्चर भएपछि ढोका बन्द हुन्छ। जसरी नुहको जहाजमा नुह उसको परिवार पसेपछि ढोका बन्द भएको थियो, अरू सबै डुबेर मरेका थिए, मतलब चान्स छैन। अब त्यस्तै अवस्थामा र्याप्चर पछाडि संसार हुनेछ। यो संसार भयंकर अवस्थामा पुग्नेछ। यो संसार चाहिँ ट्रिबुलेसनको समयमा चाहिँ युद्धभूमि हुनेछ। युद्धभूमि। युद्ध कसको कसको विरुद्धमा? परमेश्वरको विरुद्धमा ख्रीष्ट विरोधी, ख्रीष्ट विरोधीको विरुद्धमा परमेश्वर। यो संसार कस्तो होला जहाँ दुईटा महाशक्तिहरूले युद्ध गरिरहेका हुनेछन्? कस्तो संसार हुन्छ होला कल्पना गर्न पनि सकिँदैन हो। त यो कुरालाई मध्यनजर गरेर मैले 1981 सालमा 83 सालमा एउटा गीत बनाएको थिएँ, अन्त आइरहेछ। यो गीत वास्तवमा गीत होइन, अगमबानी हो। यसमा लेखिएका प्रत्येक अक्षर जस्तो यहाँ अहिले गाइन्छ त्यस्तै पुरा हुनेवाला छ। यो गीत होइन, अगमबानी हो। र अहिले यो गाउनलाई मैले मेरो छोरा एल्डर नवीनलाई पनि बिन्ती गरेको छु, उसले पनि मलाई सघाउनेछ। हामी दुई भएर यो गीत अगमबानी जसरी हामी उच्चारण गर्छौं त्यस्तै पुरा हुन्छ भनिकन बाइबलले यसलाई समर्थन दिएको छ। त प्रस्तुत छ, अन्त आइरहेछ, चाँडै आइरहेछ। अन्त आइरहेछ, चाँडै आइरहेछ, अन्त आइरहेछ, चाँडै आइरहेछ। होशियार बसाई, होशियार बसाई, बाँचेर बचाएर, बाँचेर
बचाएर तयार तयार बसाई तयार बसाई अन्त आइरहेछ चाँडै आइरहेछ मेरा पिता कहाँ धेरै बस्ने ठाउँ छन् भनी यीशु प्रभु गइसकेका छन् आउने छन् फेरि बादलमा धरतीमा होइन आकाशमा भेट हुनेछ बादलमा जानु छ त्यहाँबाट स्वर्ग घरैमा स्वर्ग घरैमा अन्त आइरहेछ चाँडै आइरहेछ श्रापित यस धरतीमा छोडिने छन् धेरै दुःख पीडा यहाँ हुनेछन् धेरै नै रूढी र मार्गी अनिकाल युद्ध अशान्ति र भुइँचाल ठुला ठुला असिनामा घामको त्यो ज्वालामा मानिस पर्नेछन् अन्त आइरहेछ चाँडै आइरहेछ एउटा राज्य यहाँ हुनेछ धरतीमा एउटा धर्म यहाँ हुनेछ धरतीमा मानिसको पूजा मानिसले गर्ने नगरेदेखि छन् मर्ने लाउनु पर्ने छाप त्यहाँ आत्मा निधारमा त्यसको राज्यमा अन्त आइरहेछ चाँडै आइरहेछ टापुहरू यहाँ लोप हुनेछन् सबै पहाड पर्वत यहाँ हराउनेछन् सबै नदी र नाला हुनेछ रगत सत्यको साटो हुनेछ असार थरी थरीका दुःखमा थरी थरीका कष्टमा मानिस पर्नेछन् अन्त आइरहेछ चाँडै आइरहेछ अन्त आइरहेछ चाँडै आइरहेछ होशियार बसा है बाँचेर बचाएर तयार बसा है अन्त आइरहेछ चाँडै आइरहेछ अन्त आइरहेछ चाँडै आइरहेछ होशियार बस है बाँचेर बचाएर तयार बस है त्यो बारे अब सुन्न गइराखेका छौँ ध्यानपूर्वक सुनिदिनु होला यो वचन इसाईले मात्र नसुनेर इसाई दाजुभाइ दिदीबहिनीहरूले पनि सुन्दा हुने कुरा हो यसमा ठुलो चेतावनीको कुराहरू तपाईहरुले पाउनुहुनेछ अब ढोका बन्द भयो रप्चर भइसक्यो जाने गए छोडिने छोडिए बिलाप गर्छन् छाती पिट्छन् जान पाइन के गर्ने अब सकियो नि त ढोका बन्द भयो अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि चाहिँ
अघि मैले भन्दै थिएँ यो संसार युद्ध भूमि हुनेछ। दुईटा महाशक्तिहरू, एकातिर परमेश्वर, अर्कोतिर शैतानी शक्ति, महायुद्ध महाशक्तिहरूको विरुद्धमा एकाको विरुद्धमा अर्कोको युद्ध हुनेछ। डरलाग्दो समय आउँदैछ। अब यो सङ्कट महासङ्कष्ट काल जो चाहिँ येशूले बताउनु भएको थियो मत्तीको सुसमाचार 24 अध्यायको 21 पदमा, यस्तो समय आउनेछ महासङ्कष्ट जो न पहिले भएको थियो न भविष्यमा आउनेछ। यस्तो अनप्रेसिडेन्टेड खालको आउनेछ हो। यो जुन 7 वर्षको महासङ्कष्ट काल छ यसलाई दुई भागमा विभक्त गरिएको छ। 3.5 वर्ष 3.5 वर्ष। पहिलेको 3.5 वर्ष चाहिँ ख्रिस्ट विरोधीलाई आफ्नो शासन ठिकसँग बसाल्नुमा, गद्दीमा बस्नुमा, सब चाँदो मिलाउनुमा लाग्छ 3.5 वर्ष। त्यो चाहिँ महासङ्कष्टकाल होइन, सङ्कष्टकालको एक भाग, आधा भाग। त्यो बारे दानियल 9:27 पदमा लेखिएको छ कि एक हप्ताको कुरा छ त्यहाँ। दानियल 9:27 एक हप्ता भनेको 7 दिन हो, तर सङ्केतमा छ यो। 7 दिन भनेको 7 वर्ष हो, सङ्केतमा छ यो। त्यो 7 वर्षको पहिलो खण्ड 3.5 वर्षमा चाहिँ उसले एउटा राम्रो काम गर्छ। वचनमा लेखिएको छ दानियल 9:27 उसले राष्ट्रहरूसँग सन्धि बाँध्नेछ, सबैतिर प्याक्ट हुनेछ हो। त्यो प्याक्ट भएको समयमा उसले इजरायलसँग पनि प्याक्ट गर्छ। अब तपाईँलाई म आज केही देखाएर पनि प्रमाणसहित प्रस्तुत गर्न गइराखेको छु। आज तपाईँलाई म म्याथमेटिक्स पनि अलिकति बताउँछु, हिस्ट्री जियोग्राफी पनि तपाईँलाई बताउँछु म, लोकेसनहरू, सन एडी बिसी इत्यादि पनि आजको वचनमा आउनेवाला छ। यो कुरो अथेन्टिक, एकदमै खट्टी कुरो हो, प्रमाण भइसकेको कुरो, अनि प्रमाण देख्दै जानेछौँ हामीहरू हो। त्यतिखेर उसले इजरायलको निम्ति एउटा मन्दिर बनाइदिनेछ। पहिलो सुरुमा चाहिँ, पहिलो खेपमा चाहिँ मन्दिर बनाइदिनेछ। यरुशलेममा जुन मन्दिर थियो त्यो तोडिएको थियो, बनिएको छैन। त्यो इस्राएलीहरूले अहिले मन्दिरमा पूजा गर्न पाएको छैनन्। त्यो ठाउँमा चाहिँ अहिले मुस्लिमहरूको एउटा मस्जिद छ, त्यसलाई डोम अफ रक भन्छ। डोम अफ रक, त्यसको नक्सा पनि देखाउँछु तपाईँलाई अहिले म। डोम अफ रक भन्ने चाहिँ जुन ठाउँमा सुलेमान राजाले मन्दिर बनाएका थिए, परमप्रभुको भवन, त्यही ठाउँमा चाहिँ मुस्लिमहरूले मस्जिद बनाएको छ जसलाई डोम अफ रक भन्छ। त्यो कहिले बनाइयो? त्यो पनि छ सन् 691 ख्रिस्टाब्दमा। 691 ख्रिस्टाब्दमा एउटा खलिफ थियो। खलिफ भनेको मुस्लिमहरूको धर्मगुरु हो। उसले चाहिँ उसको नाम चाहिँ थियो अब्दुल मलिक। अब्दुल मलिक भन्ने खलिफले चाहिँ एउटा 5औं खलिफ डोम अफ रक एउटा ओमरको नाममा, ओमर भन्ने पहिलाको खलिफ थियो, उसको नाममा एउटा मस्जिद बनाएको थियो। अनि स्थापित गरेर उसको नाम राख्नलाई चाहिँ ओमरको मस्जिद भनेर भने सन् 691 ख्रिस्टाब्दमा हो। यो ऐतिहासिक कुरो अहिले पनि छ। त्यो डोम अफ रक चाहिँ मुस्लिमहरूको मस्जिद हो। यसको नक्सा यहाँ छ। यो हो, यो चाहिँ डोम अफ रक। यस्तो गुम्बज छ यहाँ। यो चाहिँ मुस्लिमहरूको टेम्पल हो। यो चाहिँ यति मुख्य छ कि मुस्लिमहरूले उसलाई तेस्रो स्थान दिन्छन्, मक्का मदिनाको बादमा डोम अफ रक। त त्यहाँनिर इस्राएलीहरू पस्न पाएको छैनन्। उनीहरूलाई त्यतिखेर चाहिँ अब निकट भविष्यमा प्रवेश गर्ने अनि मन्दिर पनि उसले बनाइदिनेछ। जस्तो इस्राएलीहरूलाई एकपल्ट हेरोद राजाले पनि मन्दिर बनाइदिएको थियो, त्यस्तै एन्टी क्राइस्टले पनि त्यहाँ इस्राएलीहरूले पूजा गरून् भनेर यरुशलेमले बनाएको ठाउँमा माउन्ट मोरियामा बनाइदिनेछ यरुशलेमको मन्दिर। बडा राम्रो कुरो। तर त्यो मन्दिर बनाउनुको पछाडि उसको ठुलो स्वार्थ छ। अहिले म बताउँछु थोरै बेरमा। त्यो मन्दिर किन बनाइदिएको? इस्राएलीहरूलाई भलो छिताएर बनाएको होइन, परमेश्वरलाई इज्जत गरेर बनाउने होइन, तर
आफै बस्नको निम्ति, आफै ईश्वर हुँ भनेर बस्नको निम्ति बनाइदिएको हुनेछ भविष्यमा। अच्छा, त्यहाँदेखि त्यो मान्छेलाई चाहिँ कसरी आएको देखाएको छ भनेदेखिलाई सेतो घोडामा चढेर आएको देखाइएको छ। प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पद पढ्दाखेरि त्यहाँनिर एउटा सेतो घोडामा सवार भएको मानिस, उसको टाउकोमा मुकुट थिएन, मुकुट पछाडिबाट दियो। पहिला आउँदा मुकुट थिएन, पछाडिबाट उसलाई सप्लाई भयो मुकुट, अनि उसको हातमा धनु छ, काँड छैन। त्यसको मतलब म चाहिँ शान्तिको पुजारी, धनु त छ नि मेरोमा, काँड छैन, शान्तिको पुजारी हो। यो देखाउनलाई त मैले अस्ति बताउँदै थिएँ तपाईँहरूलाई, यो एन्टिक्राइस्ट जो छ त पुरानो करारमा पनि छ भनेर बताउँदै थिएँ। एउटा चाहिँ निम्रोद हो, निम्रोद। मैले टावर अफ बाबेल अस्तिको पालि 8औँमा बताएको छु। टावर अफ बाबेल, बाबेलको धरहरा निम्रोदले बनाएको भन्ने अनुमान छ। र निम्रोद चाहिँ सिकारी थियो, अनि बाइबलको सिकारीको हातमा चाहिँ धनु हुन्छ। बाइबलको सिकारीले चाहिँ धनु र काँड चलाउँछ। यहाँ त्यो रेफरेन्स तपाईँले हेर्नुहोस्, उत्पत्ति 27 को 1 देखि 4 पद तपाईँले पढ्नुहोस् घरमा। उत्पत्ति 27 को 1 देखि 4। एसाउ पनि एउटा सिकारी थियो, उसले धनु काँड चलाउँथे र पुरानो करारका सिकारीहरूले चाहिँ धनु काँड प्रयोग गर्थे। र यसमा पनि निम्रोदको चित्र छ। यो जुन सेतो घोडामा चढेर आउँदैछ प्रकाश 6 को 1 र 2 पदमा, त्यहाँ निम्रोदको केही अंश छ। अच्छा, त्यहाँदेखि उसको जो मुकुट छ, मुकुट चाहिँ दिएको थिएन पहिला, पछाडिबाट दिए। त्यो मुकुटमा चाहिँ स्टेफेनस लेखेको छ। स्टेफेनस भनेको चाहिँ विजय गर्नेको मुकुट, विजय गर्दै जानेको मुकुट चाहिँ स्टेफेनस हो। पछिबाट हामी हेर्छौँ प्रभु यीशु पनि सेतो घोडामा चढेर आएको प्रकाशको पुस्तक 19 अध्यायमा हामी जाँदा हेर्छौँ। त्योमा चाहिँ फरक छ। प्रभु यीशुकोमा पनि मुकुट नै छ, सेतो घोडामा चढेको छ प्रभु पनि, प्रकाश 19 को 11 पदमा। तर यहाँ 6 को 2 पदमा चाहिँ स्टेफेनस लेखेको चाहिँ भिक्टोर्स क्राउन हो। अनि यीशुको पालीमा त्यहाँ प्रकाश 19 मा चाहिँ डायाडेमा लेखेको छ। डायाडेमा भनेको चाहिँ किङ्स क्राउन, यीशु चाहिँ राज गर्नु आउने हो। यसै फरक पाइन्छ हो। हामी स्टडी गर्दा यस्ता धेरै कुराहरू हामी देख्न पाउँछौँ। अब हामी के देख्छौँ भनेदेखिलाई चाहिँ यो मान्छे चाहिँ डुप्लिकेट हो, डुप्लिकेट यीशु। जस्तो यीशु सेतो घोडामा सवार, ऊ पनि सेतो घोडामा, यीशुको पनि मुकुट, उसको पनि मुकुट, तर झुक्क्याउने हो यो, झुक्क्याउने। शान्ति शान्ति शान्ति। अहिलेको मान्छेहरूलाई चाहेको छ शान्ति। हामीलाई ढुक्कसँग बस्न दिनुहोस्, शान्तिसँग बस्न दिनुहोस्, राजपाट तपाईँले चलाउनुहोस् भन्ने स्थितिमा मान्छे पुगेको छ। अस्ति मैले बताएको थिएँ 8औं एपिसोडमा, अब संसारका मानिसहरूले भन्दैछन् अरे अब हामीलाई शान्ति चाहियो, त्यो शान्ति ल्याउने मान्छे गड हो भने पनि स्वीकार, शैतान हो भने पनि स्वीकार भन्दैछ। त्यस्तो डेस्परेट अवस्थामा पुगेको बेला यो मान्छे शान्ति भन्दै आउँदा त वेलकम, खदामाला लाएर बस उसलाई त स्वीकार गरिहाल्छ। त्यहाँदेखि अब उसले आएपछि संसारको रङ्गमञ्चमा आएपछि आफ्नो राज्यको विस्तार गर्न थाल्नेछ, कन्सोलिडेट गर्न थाल्छ, स्थापित गर्न थाल्छ। सबैसँग प्याकहरू गर्दै सन्धि गर्दै, हुनसक्छ कोही कोहीसँग लडाइँ पनि गर्नु पर्ला, बलमिचाइले पनि जित्नु सक्ला, जित्नु पर्ला, उसलाई आवश्यक पर्ला। सबैले उसलाई स्वीकार नगर्ला त उसलाई कङ्कर पनि गर्नु पर्यो, जित्नु पनि पर्यो। यसरी कोहीसँग मिलाप गरेर, कोहीसँग लडाइँ गरेर पनि उसले आफ्नो बसमा पार्नु सक्छ। हुनसक्छ विद्वानहरूको भनाइअनुसार त्यतिखेर थर्ड वर्ल्ड वार पनि होला। त्यस्तो कुरा पनि विद्वानहरूको भनाइमा त्यो कुरा पनि छ। थर्ड वर्ल्ड वारको कुरा पनि आउँदैछ त्यहाँनिर हो। यसरी कसरी हुन्छ, उसले प्रेमले हुन्छ कि बलमिचाइले हुन्छ, जितेर संसारलाई कन्ट्रोलमा ल्याउने हो। अब त्यहाँदेखि जब उसको राज्य सुदृढ हुन्छ, एकदम बलियो हुन्छ राज्य उसको, त्यहाँदेखि चाहिँ अब उसले खेल देखाउन थाल्छ। अघि त सेतो घोडामा चढेर आएको थियो, सबै उसको पुरा भएपछि, स्वार्थ पुरा भएपछि त उसको अनुहार त चेन्ज पो हुन्छ, उसको अनुहार चेन्ज हुन्छ।
अब त्यसको लागि चाहिँ प्रकाशित वाक्य 13 अध्यायमा लान्छु तपाईँलाई म। प्रकाशित वाक्य 13 अध्यायमा जाँदाखेरि त्यहाँ यस्तो एउटा जानवरको बारेमा बताएको छ जसको चाहिँ 7वटा टाउको थियो, 10वटा सिङ थियो। त्यहाँ लेखाएको छ प्रकाशको किताब 13 अध्यायको 1 पददेखि लिएर 4 पद पढ्दाखेरि त्यहाँ देख्छौँ भयङ्कर जानवर। यो प्रकाशको पुस्तक, दानियलको पुस्तक, यी पुस्तकहरू जुन छन् रहस्यका पुस्तकहरू हुन्। यसमा सिम्बल्सहरू छ, मेटाफोर्सहरू छ, सोझै बुझ्न गाह्रो पर्ने खालको कुराहरू छ। कतिलाई सङ्केतद्वारा बुझ्नुपर्छ। 7वटा टाउको भनेको 7वटा टाउकै होइन, 10वटा सिङ भनेको 10वटा सिङ नै होइन, मेटाफोर भन्छ यसलाई। एउटा कुरो भनेर अर्को बुझ्नुपर्ने सङ्केत हो। यहाँ उसको 13 अध्यायको 1 देखि 4 पदमा हेर्दाखेरि त्यहाँ त्यो मान्छेलाई देख्छौँ। त्यहाँनिर प्रकाशको पुस्तक 13 अध्यायमा शैतानको त्रिएकत्व छ, ट्रिनिटी। हाम्रो परमेश्वर ट्रिनिटी हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। शैतान पनि ट्रिनिटी हो। प्रकाशको पुस्तक 13 अध्यायमा 3वटा जानवरहरूको कुरा छ। तपाईँले घरमा अध्ययन गर्नुहोस्। 3वटा। एउटा चाहिँ हो रातो अजिङ्गर, यो चाहिँ शैतान आफै हो। अर्को चाहिँ 7वटा टाउको 10वटा सिङ भएको जानवर, त्यो चाहिँ एन्टिक्राइस्ट हो। त्यहाँदेखि यता तपाईँको प्रकाशको किताब 13 अध्यायको 11 पदमा चाहिँ अर्को जन्तु देखाउँछ हो। त्यसको चाहिँ अनुहार चाहिँ टाउको चाहिँ भेडा जस्तो थियो, थुमा जस्तो, तर स्वर चाहिँ बसको थियो। फेरि त्यो चाहिँ एन्टिक्राइस्टको नक्कली अगमवक्ता हो। यो 3 भाइ, शैतान आफै, एन्टिक्राइस्ट अनि उसको झुटा अगमवक्ता, 3 जना मिलेर ट्रिनिटी बनियो। जस्तो हामी पुज्ने परमेश्वरको पनि ट्रिनिटी छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। शैतान पनि के कम, उसले पनि ट्रिनिटी बनाइहाल्यो। यो 3 जनाको खेल छ। अब प्रकाशको पुस्तक 13 अध्यायमा 3 भाइको खेला छ। पावर चाहिँ दिन्छ कसले? शैतानले। पावर पाउँछ कसले? ख्रिस्ट विरोधीले। अनि उसको प्रचार चाहिँ कसले गर्छ? उसको झुटा अगमवक्ताले। यो टिम वर्क हो। बडा चाखलाग्दो कुरो छ, डरलाग्दो पनि छ, बुझिल्यायो भने हो। अच्छा, अब यो 7वटा टाउको भनेको चाहिँ के रहेछ त? यो सब कुराहरूको भेद पनि खोलिदिएको छ। यो 7वटा टाउको एन्टिक्राइस्टको चिन्ह, 7वटा टाउको के हो, 10वटा सिङ के हो, यो मैले बताउनु परेन, बाइबलले बताइदिएको छ है। यसलाई बुझ्नको लागि म तपाईँलाई बताउँछु। प्रकाश 17को यो टाउको बारेमा, यसको आइडेन्टिटीको बारेमा प्रकाश 17को 9 देखि लिएर यहाँनिर लेखिएको छ। 17को 9 देखि पढी बस्दैनौँ, चाहिएको खण्ड मात्रै पढ्छौँ। 11 प्रकाश 17को 9 देखि 11 अनि 12 पनि मा चाहिँ त्यसको आइडेन्टिटी बताइदिएको छ। अब यहाँ हेर्नुहोस्, ज्ञान भएको अर्थ यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन्। त्यो जानवरको 7वटा टाउको चाहिँ के रहेछ भन्दा 7वटा पर्वतहरू। 7वटा पर्वत के हो? 7वटा पर्वत चाहिँ रोम हो। रोम, किनभने रोमलाई सिटी अन द 7 हिल्स भन्छ। 7वटा पर्वतमा बसालिएको सहर भनेर रोमलाई, रोमको अर्को नामै हो सिटी अन द 7 हिल्स। भनेपछि एन्टिक्राइस्ट युरोपपट्टिबाट आउने रहेछ, रोम उसको अड्डा हुने रहेछ भन्ने कुरो सङ्केत दिँदैछ। अनि अझ बढेर बताइएको छ यहाँनिर, औ तिनीहरू ती 7 राजाहरू हुन्। 7वटा पर्वत पनि हो, त्यसले रोम बतायो, 7वटा राजा पनि हो भन्दैछ। त्यो राजा को रहेछ यहाँ बताइदिएको छ। हेर्नुहोस् है, पढ्दैछु म। प्रकाश 17को 10 पद, तिनीहरू 7 राजाहरू हुन्। 5वटाको पतन भइसक्यो, एउटा छँदैछ, अर्को आउँछ। यो 7वटामा 5वटाको पतन भइसक्यो, एउटा छँदैछ, अर्को आउँछ। अब यहाँ चाहिँ तपाईँलाई म यो 7वटा पतन भएको, 5वटा पतन भएकोहरू कुन होला, 6औँ छँदैछ भन्ने योहन्नाले लेखेको टाइममा छँदैछ भन्ने को होला, अनि पछि आउने भन्ने कुन होला, त्यसको लागि चाहिँ म फेरि अब तपाईँलाई अस्ति देखाएको मूर्तिको नक्सा
फेरि देखाउनु पर्यो। यो मूर्तिको नक्सा मैले सुरुमा देखाएको थिएँ। नबुकदनेस्सर राजाले देखेको सपना बताउँदाखेरि यहाँ फेरि काम लाग्छ। अब त्यो 5वटाको पतन भयो अनि 6औँ चाहिँ छँदैछ, एउटा चाहिँ आउँछ भनेको चाहिँ यो नक्सामा छ। अब नबुकदनेस्सर राजाले जुन मूर्ति देखेको थियो, टाउको सुनको, 2 पाखुरा र छाती चाहिँ चाँदीको, यो कम्मरदेखि घुँडासम्म चाहिँ पित्तलको, यहाँ घुँडादेखि लिएर कुर्कुचासम्म चाहिँ फलामको, अनि त्यहाँदेखि मुनि चाहिँ केही फलाम र माटोको यो तल्लो खण्ड एन्टिक्राइस्ट यही हो। यो यसको आगमन अब अनुग्रहको समय सकियो, यसलाई आउनु दिएको थिएन, अब उसको आउने पाले आयो। यो एन्टिक्राइस्ट चाहिँ यही हो, तल्लो खुट्टा। अब यसमा 5वटा पतन भयो भने चाहिँ कुन यो बाबेलको राजा भन्दा अगाडि पनि 2टा राजाहरू थिए जसले इस्राएलीहरूलाई कन्ट्रोल गरेर राखेका थिए, कब्जा गरेर राखेका थिए। यो माथि थियो असुर। बेबिलोनको राज्य आउनुभन्दा पहिला असुरहरूको राज्य थियो। असुरभन्दा पहिला चाहिँ मिश्र थियो। यो मिश्र देशको अधीनमा पनि इस्राएलीहरू बसेका थिए। तपाईँलाई थाहै छ, मिश्र देशले कमारी बनाएर राखेको थियो इस्राएललाई। 1 नम्बरमा मिश्र आयो, 2 नम्बरमा आयो असुर। असुरले पनि इस्राएलीलाई कमारी बनाएको थिए। त्यहाँदेखि बेबिलोन 3 भयो, मिश्र, असुर, बेबिलोन, फारसी मादी, अलेक्जेन्डर 5वटा भयो। यो 5वटा राज्य त गइसक्यो भन्दैछ। यो प्रकाशको किताब लेख्ने मानिस यूहन्नाको समयमा यो 5वटा राज्य थिएन। इजिप्ट, मिश्र पनि गइसकेका थियो, असुर पनि, बाबेल पनि, अनि यो फारसी मादी पनि, अलेक्जेन्डर पनि गइसकेको थियो। त्यतिखेर कुन थियो? रोम थिँदै थियो। रोम राज्यको समयमा नै यो प्रकाशित वाक्य लेख्ने मान्छे यूहन्नालाई ब्यानिस गरेर राज्यबाट निकालेर पत्मसको टापुमा पठाएको थियो। त्यो चाहिँ छँदैछ भनेको चाहिँ रोमी साम्राज्य। अब 7वटा राज्यमा 5वटाको पतन भयो। मिश्र गयो, असुर गयो, बेबिलोन गयो, फारसी मादी गयो, अलेक्जेन्डर गयो, 5वटा गयो। एउटा छँदैछ रोम। एउटा चाहिँ पछि आउँछ। यो गर्दा ठक्क 7वटा पुग्यो। हो, 7वटा पुग्यो। माथि टुप्पामा मिश्र, 2 नम्बर असुर, 3 नम्बर बाबेल, 4 नम्बर फारसी मादी, 5 नम्बर अलेक्जेन्डर, 6 नम्बर आयो रोमी, 7 नम्बर चाहिँ एन्टिक्राइस्ट। कुरा ठ्याक्कै मिल्यो। 7वटा सिंह भनेको चाहिँ 7वटा टाउको भनेको चाहिँ रोम नगर पनि रहेछ, सेन्टर त्यो चाहिँ। अनि ती राजाहरू गइसकेका थिए। अब रोमको पालामा चाहिँ थियो। रोम पनि खत्तम भएपछि एन्टिक्राइस्टको रुल अब आयो। हो, यसरी यसको विश्लेषण हुन्छ। हो, अब त्यहाँदेखि अनि भनेको छ त्यो 7वटा टाउको त कुरा आयो। अब 10वटा सिंहको चाहिँ के माने त्यो पनि छ। 10वटा सिंह को थियो भन्दाखेरि अब इन्ट्रेस्टिङ कुरा हुँदैछ। यहाँ प्रकाशको किताब 17 अध्यायको 17को 12मा लेखेको छ, औ तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन् जसहरूले अहिलेसम्म राज्य पाएका छैनन् तर पछिबाट पाउनेछन्। 10 राजा आयो। यो 10 राजाको हो। यो चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी भन्छ। यसलाई चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी, EEC भन्छ, युरोपियन इकोनोमिक कम्युनिटी। याद गर्नुहोस्, एन्टिक्राइस्ट चाहिँ युरोपबाट आउँछ, युरोपियन कन्ट्रिजबाट आउँछ है, विथ हेडक्वार्टर एट रोम। अब यहाँ यसको बारेमा म तपाईँलाई बताइन्छु। जुन किताब मैले खतराको घन्टी भनेर लेखेँ, यो किताब खतराको घन्टी, यसबाट म बताउँदैछु तपाईँहरूलाई। यहाँनिर 85 देखि पृष्ठमा लेख्छ, 85 पृष्ठमा त्यो 10वटा टाउको बारेमा बताएको छ। यहाँ यस्तो लेखिएको छ, ती 10 सिंहहरू 10वटा राजाहरू छन् भनेर लेखिएको छ प्रकाश 17को 12। ती 10 राजाहरू इस्राएलका विरुद्धमा रहेका थिए। अब यो पढ्दै जाँदाखेरि चाहिँ पछाडिबाट उनीहरूले युरोपमा रोमको नेतृत्वमा एउटा राष्ट्रिय सङ्गठन गठन गरिसकेको छ।
अनि त्यसलाई चाहिँ युरोपियन इकोनोमिक कम्युनिटी भनेर गठन भइसकेको छ। अर्थात् त्यसलाई क्लब अफ रोम पनि भन्छ। रोमको क्लब, रोम त हेडक्वार्टर हो एन्टिक्राइस्टको, अथवा कुनै नाउँ दिइनेछ। विगत समयहरूमा पनि युरोपियन कमन मार्केट, अब युरोपियन कमन मार्केट कसरी गठन भयो त्यसको डेट पनि तपाईँलाई बताइदिन्छु म। 1 तारिक जनवरी 1958 सालमा एउटा सङ्गठन गठन भएको थियो। त्यसमा 7वटा राजाहरू थिए, राज्यहरू। वेस्ट जर्मनी, त्यतिखेर इस्ट र वेस्ट थियो, अहिले छैन। फ्रान्स, इटली, हल्यान्ड, बेल्जियम, लक्जमबर्ग, 6वटा भयो। 1973 मा आयरल्यान्ड, डेनमार्क अनि युकेले पनि जोइन गरे। गत 6 र 3 9 भयो। अब 10 टाउको पुग्ने एउटा बाँकी रहेको थियो। त्यो चाहिँ 1981 मा ग्रिसले पनि, ग्रिस राज्यले पनि गर्दा 10 को 10 पुग्यो, गठन भइगयो। तर त्यो गठनमा कोही निस्के, कोही थपिए, कोही निस्के, कोही थपिए, यस्तै भइराखेको छ अहिले। त्यो युरोपियन इकोनोमिक कम्युनिटीमा त्यसबाट सङ्गठनबाट कोहीले छोडे, मन पराएन, कोही थपिए, गर्दाखेरि चाहिँ घटबड भइराखेको छ। तर ठिक एन्टिक्राइस्टको आउने बेलामा चाहिँ घटबड भएर चाहिँ प्लस माइनस हुँदा हुँदै ठिक्क 10वटा राष्ट्र, त्यो चाहिँ भविष्यमा, निकट भविष्यमा एकदमै गठन भइहाल्नेछ। त्यसले चाहिँ 10 राज्यहरू अर्थात् 10वटा मिलेर बनिएको एउटा सङ्गठन युरोपियन इकोनोमिक कम्युनिटी गठन हुन्छ। त्यो चाहिँ एन्टिक्राइस्टको हेडक्वार्टर हो। हेर्नुहोस्, गर्दाखेरि सबै कुरो स्पष्ट छ। तर बाइबलमा अलिक सङ्केतबाट बताइएको छ। त्यो विद्वानहरूले खोज तलास गरेर निकाल्दै हामीलाई अगाडि ल्याइदिएको छ। अब त्यो जुन छ जनावर, त्यो जनावर चाहिँ एकदमै भयङ्कर थियो अरे। अनि त्यो जनावर चाहिँ चितुवा जस्तो थियो अरे, भालु जस्तो पनि थियो अरे, त्यहाँ लेखेको छ। सिंह जस्तो पनि थियो अरे भनेको छ। चितुवाले के बताउँछ? फास्ट, एकदम छिटो। चितुवा जस्तो छिटो कोही पनि हुँदैन। एन्टिक्राइस्ट, उसको सहयोगीहरू एकदम फास्ट हुन्छन्, एकदम छिटो। अनि भालु जस्ता, भालु चाहिँ क्रोधी, एकदम रिसको पुरी क्रोधी हुन्छ। अनि लायन भनेको शक्तिशाली, एकदम लायन चाहिँ, सिंह चाहिँ एकदम शक्तिशाली पशु हो। यस्तो गुणले भरिएको, गुण भनौँ कि दुर्गुण भनौँ, अब भरिएको मानिस, शक्तिशाली मानिस एन्टिक्राइस्ट हुनेछ। अब त्यसले के गर्छ हेर्नुहोस्, त्यहाँदेखि ऊ ठस्सै केमा बस्छ? सिंहासनमा राजा भएर बस्छ। सबै त उसको मुठीमा आइहाल्यो। गर्दा एन्टिक्राइस्ट, शैतानको राजा हुने इच्छा थियो स्वर्गमा। अस्ति सुरुमा मैले बताएको छु, राजा हुनु पाएन, खसली माग्यो। अब संसारको राजा हुन्छ, इच्छा पुग्यो। अब उसको एउटा धोको थियो, गड हुने। लुसिफरको त इच्छा थियो गड हुने, पाएन, लखेटी माग्यो। अब संसारको राजा हुने, गड, ईश्वर हुनेवाला छ। त्यो कसरी हुन्छ त्यसको लागि उसले भयङ्कर चाल चल्छ। अहिले संसारमा एउटा भनौँ आह्वान, एउटा नारा चल्दैछ कि एक विश्व, एक सरकार हुनुपर्छ। अस्ति पनि मैले बताएँ, वान वर्ल्ड वान गभर्मेन्ट। अर्को नारा पनि छ, वान वर्ल्ड वान रिलिजन। अस्ति मैले बताएँ, वान वर्ल्ड वान मनी, वान वर्ल्ड वान आर्मी। यो परिकल्पना भइसकेको छ। अब वान वर्ल्ड वान रिलिजन कसरी हुन्छ? इसाई र हिन्दूमा मतभेद, मुस्लिम र हिन्दूमा मतभेद, यो धर्ममा र अर्को धर्ममा मतभेद, बेला बेला ठाक ठुकठुक यस्तो भइबस्छ। किन हुने? बरु एउटै धर्म बनाऊ भनेर चाहिँ त्यतिखेरको मान्छेले भन्दा सबले हो हो हो, यो कुरो असल समर्थन। अब त्यसको लागि चाहिँ म प्रकाशको पुस्तक 17 अध्यायको 3 पद पढ्दैछु। एउटा विश्व धर्म, प्रकाश 17 को 3 पद। यहाँ यसरी लेखिएको छ, एउटा स्त्रीलाई देखाएको छ, स्त्री सिँगार पटार गरिएकी, त्यसलाई महावेश्या भनेको छ। महावेश्या, वेश्या को हो? जसले शरीर बेच्छ पैसामा। यो वेश्या चाहिँ धर्म बेच्ने वेश्या। संसारको वेश्याले चाहिँ पैसा पाएर जिउ बेच्छ, यो वेश्याले चाहिँ धर्म बेच्छ।
एउटा खिचडी धर्म बनाउँछ यसले चाहिँ 3 पदमा भनेको छ प्रकाश 17 को 3 मा यहाँ लेखिएको छ अनि तिनले मलाई एउटा आत्मामा बोकेर एउटा घर वनभित्र लगे अब मैले 7वटा शिर र 7वटा सिङ भएको ईश्वर निन्दाले नाउँ भरेको जानवर त्यो चाहिँ एन्टिक्राइस्ट र रातो रङको जानवर माथि बसेकी एउटी स्त्रीलाई देखे त्यो पशुमाथि चाहिँ एन्टिक्राइस्ट माथि चाहिँ को बसेको रहेछ त्यो वेश्या भनेको दुईजनाको मेलमिलाप संसारको धर्म र एन्टिक्राइस्टको मेलमिलाप भएपछि उसले ल अब विश्वको धर्म यो संसारको अब बाइबल कुरान पुराण होइन एउटै धर्म ग्रन्थ बनाउनु पर्छ एउटै धर्म मान्नुपर्छ भनेर त्यहाँनिर बताएको छ तपाईलाई एउटा दुःखलाग्दो प्रमाण म देखाउन चाहन्छु यसबारेमा दुःखलाग्दो प्रमाण देखाउन चाहन्छु यो मैले मेरो मोबाइलमा आएकोबाट निकालेको हो हेर्नुहोस् अहिलेको पोपको हो पोप फ्रान्सिस उले के भनेको छ हेर्नुहोस् धर्मको बारेमा बाइबलको बारेमा उले के भनेको छ हेर्नुहोस् पोप फ्रान्सिस cancels the Bible reporter and proposes to create a new book. Pope Francis surprised the world today by announcing that the Bible is totally outdated and in need of a radical change. यो बाइबल पुरानो भयो अब थोत्रे भयो यसमा लेखेका कुराहरू हामी एक्सेप्ट गर्नु गाह्रो पर्छ हामीलाई एउटा नयाँ ग्रन्थ बनाउनु पर्छ सम्म भनिसक्यो कहाँ पुग्यो हेर्नुहोस् कहाँ पुग्यो आइगयो कुरा त ढोकैमा आइगयो कहिले भने पोप फ्रान्सिसले भनेको यहाँ मोबाइलमा आएको थियो मैले यहाँ कलेक्सन गरेर राखेको छु अन्त भन्दैछ यो बाइबलले अब हाम्रो खाँचो पुरा गर्नु सक्दैन हामीले एउटा धर्म ग्रन्थ बनाउनु पर्छ भनेर यहाँ लेखेको छ हो एनिवे गर्दाखेरि अब विश्व धर्मको रूपरेखा त आइगयो त अब अहिले हामी ऱ्याप्चरमा नआइकन विश्व धर्मको रूपरेखा त आइगयो त आँगनमै ढोकैमै आइगयो त अब हेर्नुहोस् त्यस्तो समयमा हामी छौँ गर्दा प्रभुको आगमन एकदमै ढोकैमा छ अब हामी जानुपर्छ ऊ आइहाल्छ सबै प्लेटफर्म बनिसकेको छ हेर्नुहोस् यो वचन बडा ध्यानपूर्वक सुन्नु होला हामी अन्तिम दिनमा होइन अन्तिम दिनको अन्तिम क्षणहरूमा बसिरहेको छ कुरा यो छ अब अल्मलिने समय छैन अब तपाईँलाई म बताउँछु जब त्यो मान्छे चाहिँ अब एकदम पावरफुल हुन्छ त्यतिखेर जुन धर्म ग्रन्थ बनिन्छ सबैको लागि हिन्दूको पनि त्यहाँ केही हुन्छ मुस्लिमको केही हुन्छ इसाईको केही हुन्छ सिखको केही हुन्छ फलाना धर्मको केही मिसाएर एउटा धर्म पुस्तक बनाइन्छ अनि त्यसलाई चाहिँ यो मान्नुपर्छ अब बाइबल पनि होइन कुरान पनि होइन पुराण पनि होइन यो पनि होइन त्यो पनि होइन यही हो हाम्रो भनेर बनेपछि चाहिँ उसले के गर्छ अब लेखेको छ वचनमा त्यो झुटा धर्मलाई मारिदिन्छ भनेर लेखेको छ त्यो स्त्रीलाई त्यो शैतानले मारिदिन्छ भनेको छ त्यो स्त्री चाहिँ झुटा धर्म हो मारिदिन्छ त्यो प्रकाशको किताब 17 अध्यायको 16 पदमा नोट गरिराख्नुहोस् प्रकाश 17 को 16 मा त्यो स्त्री भनेको त्यो विश्व धर्मलाई मारिदिन्छ मारेपछि धर्म छैन अब धर्म छैन त्यहाँदेखि उसले भन्छ धर्म सर्व छैन अब म हो गड बस यस्तो उसको चाल हेर्नुहोस् त कस्तो चाल धर्मलाई मारिदिन्छ उसले नो रिलिजन इन द वर्ल्ड आई एम रिलिजन म हो बस त्यो शैतानले राज्य गर्नु पाएको थिएन राजपाट सम्हाल्यो एन्टिक्राइस्टमा भएर ईश्वर हुनु पाएको थिएन बस अब ईश्वर भयो त्यहाँदेखि लेखिएको छ त्यो चाहिँ जुन मन्दिर बनाइदिएको थियो यहुदीको लागि त्यो सङ्कटकालको पहिलो 3.5 वर्षमा त्यसमा चाहिँ ऊ ठ्यासै बस्छ म गड हेर्नुहोस् कस्तो प्लान दुष्ट थिस्सलोनी 2 अध्यायको 4 पदमा लेखिएको छ ऊ यरुशलेमको मन्दिरमा गएर म गड हुँ भनेर घोषणा गर्छ दुष्ट थिस्सलोनी 2 को 4 पद त्यसले विरोध गर्दछ र परमेश्वर कहलिएका अथवा पूज्य वस्तुहरू भन्दा पनि आफैलाई उच्च तुल्याउँछ यहाँसम्म कि आफैलाई
परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा अर्थात् मन्दिरमा त्यो बस्छ। यस्तो कुरा छ। शैतानको पुरानो इच्छा पुरा भयो, राजा पनि भयो, गड पनि भयो, थियोक्रेटिक गभर्मेन्ट, ईश्वर शासित गभर्मेन्ट, अर्थात् ईश्वर चाहिँ उही भइगयो। थियोक्रेटिक गभर्मेन्ट उसले सुरु गर्छ, मै हुँ सब कुरा। कस्तो है। अब त्यसलाई चाहिँ मत्तीको सुसमाचारमा बडा मजाले बताइदिएको छ। मत्तीको सुसमाचार 14 को 15 पद। मत्ती 14 को 15 मा उजाड स्थानको घृणित कुरा भनिएको छ। म पढ्छु। मत्ती 24 को 15 पदमा यस्तो लेखिएको छ, यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा बसेको देखाउला तब भाग्नु। उजाड गर्ने घृणित कुरा भनेको के भनेको? घृणित कुरा भनेको चाहिँ त्यो मान्छेको मूर्तिलाई भनेको। त्यसले चाहिँ त्यो उजाड स्थान उजाड गरेर चाहिँ मन्दिरमा बस्छ। त्यतिखेर उसले आफूलाई पूजा गर्नु लाउँछ, त्यतिखेर पूजा नगर्नु भाग्नु भनेको यो चाहिँ मत्ती 16 को 24 को 15ले यहुदीहरूलाई भन्दैछ, तिमीहरू भाग्नु पर्यो, ढोग नगर्नु, कारण ढोग गऱ्यो भने मर्छौ, म मार्छु तिमीहरूलाई भन्ने कुरा नि। गर्दाखेरि चाहिँ यसै शैतानको कोल्ड ब्लडेड प्लान, कस्तो भयङ्कर प्लान शैतानले गरेको रहेछ। त्यो अब पुरा हुँदै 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 जाँदैछ, उसको लागि मञ्च तयारी हुँदैछ। यो कुरा हामीले हेर्न लागिराखेका छौँ। अब आयो मार्किङ। जब ऊ सामर्थ्यमा आउँछ, अब धर्मको गुरु पनि उही परमेश्वर नै भइगयो, राजा पनि भइगयो। अब त सर्वेसर्वा, सब कुरो उसको कन्ट्रोलमा, चुप बोल्ने कोही छैन। अब उसले के गर्छ? मार्किङ गर्ने, दाहिने हात अथवा निधारमा छाप लाउने। अनि उसले एउटा मूर्ति बनाउँछ, ठुलो मूर्ति। यहाँ प्रकाशको किताबमा लेखिएको छ, प्रकाश 13 को 15 पदमा लेखिएको छ। 15 पदमा एउटा विशाल मूर्ति बनाउँछ। अनि जसले त्यो मूर्तिलाई ढोक्दैन, त्यो मूर्ति भगवानको होइन, त्यो मूर्ति कुनै गडको होइन, अहिलेका हिन्दू दाजुभाइहरूले पूजेको भगवान देवी देवताको होइन, अहिले कसैले मूर्ति बनाएर पुज्छ त्यो होइन, त्यो चाहिँ त्यही पापी मान्छेको आफ्नो मूर्ति हो। त्यसलाई म गड हुँ भनेर भनेर ढोग्न लाउँछ भनेको छ। त्यतिखेरका विभिन्न धर्म मान्नेहरूले म त मेरै भगवानलाई पुज्नु इच्छा लाग्छ, पाउँदैन। हेर्नुहोस्, उसलाई पुज्नुपर्छ। एउटा पापी मान्छेलाई, दुष्ट मान्छेलाई भगवान गड भन्नु कुन विवेकले गर्नु? कुन विवेकले? विवेक मारेर मात्रै पूजा गर्न सकिन्छ। फेरि पूजा गर्न भने मर्छ भनेको छ। यो कुरा चाहिँ पहिलेबाट घटेको थियो दानियलको किताबमा। तपाईँले दानियलको किताब 3 अध्याय पढ्नुहोस्। दानियलको किताब 3 अध्याय घरमा पढ्नुहोस्। त्यहाँ नबुकदनेस्सर राजाले एउटा सुनको मूर्ति बनाएको थियो। त्यसलाई जसले पूजा गर्दैन त्यो चाहिँ मर्ने। गर्दाखेरि सद्रक मेशक अबेदनगोले त पूजा गरेनन्, आगोको भट्टीमा हालिदिएको थियो, परमेश्वरले बचाउनु भयो। त्यो नबुकदनेस्सर राजाले बनाएको जुन सुनको मूर्ति थियो त्यो पनि 666 नै हो। दानियल 3 को 1 मा लेखिएको छ, त्यो मूर्ति 6 हात चौडा, 6 हात चौडा अनि 60 हात उचा। कति भयो? 66 भयो। 6 हात चौडा, 60 हात उचा, 6 र 60 कति भयो? 66 भयो। त्यो कहिले बनाएको थियो? 600 ख्रिस्ट पूर्वमा, 600 BC मा गर्दा 600 + 60 + 6 666 आएको थियो। त्यो चाहिँ पहिल्यै घटिसकेको थियो। अब त्यो पुनरावृत्ति हुन्छ प्रकाशको किताब भविष्यमा। अब त्यसलाई पूजा गर, नत्र मारिने छौ। अब ढोग्नु पर्यो उसलाई। आफ्नो देवी देवता भगवान मान्नु पाएन। न क्रिस्चियनले प्रभुलाई मान्नु पाउँछ, न हिन्दूले आफ्नो देवी देवतालाई, न कसले कसको। गर्दाखेरि बडो सङ्कटको समय। आफ्नो विवेकलाई थन्को लाएर मात्रै त्यो काम गर्न सकिन्छ। हेर्नुहोस्, गाह्रो पर्ने समय आयो। गर्दाखेरि अब अघि बढौँ। त्यहाँदेखि उसले अब प्रकाशको किताब 13 अध्यायको 16, 17, 18 पदमा लेखिएको छ, उसले फुक्का र
बन्धुवा, फ्री स्लेभ को छ सबैलाई दाहिने हात अथवा निधारमा त्यसको संख्या खोप्नु लायो भनेको छ। संख्या छाप ब्रान्डिङ हुनेछ हो, त्यहाँ 16 देखि 18 पदमा लेखिएको हामी पाउँछौँ। अब त्यो छापको दरकार किन पर्यो हेर्नुहोस्, शैतानले अहिले नै प्लान पुरा गरिराखेको छ। त्यो छाप लाउनु अनिवार्य हुनेछ, छाप नलाइ नहुने। अनि त्यतिखेरको मान्छेहरूले पनि भन्ने छन्, होइन छाप त लगाएकै राम्रो भन्ने छन्। बाध्य भएर, बाध्यता के छ? त्यो हातमा अथवा निधारमा छाप लगाउनु पर्ने बाध्यता के छ? नम्बर 1 ट्रान्जेक्सन। आजभोलि मान्छेहरू ब्याङ्कमा पैसा निकाल्न जान्छन्, आफ्नै पैसा फिर्तै फर्केर आउँछ, लाइन ताँत। ब्याङ्कमा जाँदाखेरि लाइनको बल्ल बल्ल पालो आउँछ, काउन्टरमा पुग्छ, लिङ्क गयो भनिदिन्छ। दिनभरि रुङ्यो, रातभरि रुङ्यो, बुढिया त जिउँदै। दिनभरि लाइनमा लाग्यो, काउन्टरमा पुग्यो, ल लिङ्क गयो भनिदिन्छ, फेरि एक दिन गयो। अनि मान्छेलाई अर्को विकल्प खोजिराखेको छ। यो ब्याङ्कमा नआउनु पर्यो पनि हुन्थ्यो नि पैसा लेनदेनको लागि भन्नेसम्म मान्छे पुग्न आँट्यो। म एउटा नक्सा देखाउँछु। अनि मान्छेले एटिएम खोल्छ। अब है ब्याङ्कमा पैसा राख्नु जाँदा त एकदम निकाल्नु गाह्रो रहेछ हो, एटिएम खोल्नु पर्यो। एटिएममा त घुइँचो हुँदैन। यहाँ हेर्नुहोस्, एटिएममा पनि ताँत। मेरोमा पेपर छ, हिमालय दर्पण 4 तारिक मे 2012। एटिएममा रुपियाँ निकाल्न जाँदा अत्यधिक समय लागेको गुनासो। एटिएममा पैसा निकाल्न जाँदा समय बेसी लाग्यो अरे, सरी। अब यस्तो हालत पुग्यो, एटिएममा पनि पैसा निकाल्नु गाह्रो गर्दाखेरि त ट्रान्जेक्सन नै नभएपछि होइन, सरकारले अर्को विकल्प निकाल्नुपर्छ भन्ने समय आयो। अब है अर्को छ लेनदेनमा खुद्राको सवाल। सौदा किन्नु गयो, खुद्रा उसकोमा छैन, यो डल्लै पैसाको लैजाउ ल, खुद्रा छैन भनिन्छ, त्यो पनि गाह्रो भयो। अब हो अर्को कुरा आयो, पैसा बोकेर हिँड्दा पनि चोरले चोरिदिन्छ, होइन हराउँछ, खस्छ बाटोमा, मनी ब्याग हराउँछ, पैसा बोकेर हिँड्नु पनि प्रब्लम हुन थाल्यो। अब गर्दाखेरि अब चाहिँ भन्दैछ सरकारले, अब पैसा बोक्नु पर्दैन, क्यासलेस सोसाइटी, रुपियाँ पैसा बिना नै लेनदेन, रुपियाँ पैसा चाहिँदैन, त्यसै लेनदेन हुन्छ। यहाँ मेरोमा पेपर छ, स्टेट्सम्यान खबर कागज 23 तारिक नोभेम्बर 2016 को, अ क्यासलेस फ्युचर। रुपियाँ पैसा बिनाको भविष्य। अब नोट बोक्नु परेन, गोजीमा मनी ब्याग बोक्नु परेन, क्यास नदिकन नलिकन नै ट्रान्जेक्सन भइहाल्छ। कति साह्रो एडभान्स भयो। यो सबले गर्दा चाहिँ हातमा छाप लाउनु अनिवार्य हुनेवाला छ, हुँदैछ अब अनिवार्य। कति देशमा त सुरु पनि भइसक्यो, हेर्नुहोस् है। अब गर्दाखेरि चाहिँ अब मान्छेलाई बरु हाम्रो जिउमै खोपाइदेऊ। अहिले आधार कार्ड हेर्नुहोस् त, मान्छेले आधार कार्ड बनाउँछ, ल आधार कार्ड बुझाऊ भन्छ, बुझाए, फेरि अर्को दिन रासिनको कार्ड के बनाउनु पर्यो, आधार कार्ड ल्याऊ, जेरक्स गर्दा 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 हैरान, बादमा आधार कार्ड, होटलमा सुत्नु जाउँ आधार कार्ड ल्याऊ, भयो। गर्दाखेरि त प्रब्लम भयो। बरु आधार कार्ड पनि नचाहिने, केही पनि नचाहिने, हातमा र शरीरको अङ्गमै खोपाइदेऊ भन्ने बेला आयो। अनि उसले शरीरमा खोपाउँछ, दाहिने हातमा अथवा निधारमा। कसैको दाहिने हात हुँदैन, दाहिने हात हुँदैन, बाइबलले छोड्दैन। दाहिने हात छैन त के भयो, निधार त छ नि। मान्छेले यसो भन्नु सक्छ, हजुर सरकार मेरो त दाहिने हात छैन, कसो गरौँ? सरकारले निधारले ले निधार भन्छ। हजुर मेरो निधार छैन भन्ने छैन होला, अस्ति बम पड्किँदा निधारै गयो भने त छैन होला मान्छे। दाहिने हात नभएको मान्छे हुनसक्छ, निधार नभएको मान्छे हुन सक्दैन, बाइबलले छोडेन। एकदम ठ्याक्क हेर्नुहोस् त, निधारको आवश्यकता त्यहाँ पर्यो नि त। दाहिने हात छैन त के भयो, ल्याउ निधार, ड्याङ्गै खोपाइन्छ। हेर्नुहोस्, अब त्यहाँदेखि खोपाउने सिस्टम सुरु भयो। रासन कार्डको लागि पनि सबै कति जेरक्स गर्दा गर्दा हैरान।
अब सरकारले एउटा डिभाइस निकाल्दैछ, अब चाहिँ नम्बरको जमाना आयो। अब यो अहिलेको संसार चाहिँ नम्बर सङ्ख्याको संसार हो। मान्छेलाई नामले भन्दा नम्बरले चिन्छ। एउटा धनबहादुर नाम भएको फुटबलरले गोल हाल्यो, कसले गोल हाल्यो? 9 नम्बरले भन्छ। धनबहादुर त 9 नम्बर पो भएछ। चिया बगानमा पत्ती टिप्नेहरू जान्छ, धनमती काममा जानु सकेन, म्यानेजरले सोध्छ को आएन? 44 आएन भन्छ। धनमती त 44 भएछ, लेबरको नम्बर। अब मान्छेलाई नम्बरले रिप्लेस गर्दैछ नामलाई। अब त्यस्तै यहाँ पनि नम्बरको खेला आयो, डिजिटको खेला आयो। हेर्नुहोस् कस्तो प्रोग्रेस हुँदै जाँदैछ। शैतानले कसरी बुन्दै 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 अनिवार्य बनाउँदैछ। अच्छा, अब तपाईँलाई बताउँछु म 666 नै किन त? 666 शैतानको ट्रिनिटी हो। परमेश्वरको ट्रिनिटी चाहिँ 777 हो। 6 चाहिँ अपूर्ण सङ्ख्या हो बाइबलमा, अपूर्ण सङ्ख्या। 7 चाहिँ पूर्ण सङ्ख्या हो। 7लाई बाइबलले पूर्ण सङ्ख्या मानेको छ, पूर्णता। पिता परमेश्वर 7, पुत्र परमेश्वर 7, पवित्र आत्मा परमेश्वर 7, पूर्ण परमेश्वर 777। शैतान चाहिँ अलिक मुनि, परमेश्वर भन्दा अलिकति मात्रै कम्ती सामर्थ्य उसको। शैतान 6, एन्टिक्राइस्ट 6, उसको अगमवक्ता 6, 666। ठ्याक्कै आइगयो। हिसाब किताब एकदम ठिक छ। अब गर्दाखेरि त्यो मार्क कसरी लगाउँछ त्यसको मैले नक्सा लिएर आएको छु। मैले मेरो वचनहरूमा कोसिस गरेको छु जति सक्दो म तपाईँहरूलाई प्रमाणसहित बताउँ भन्ने मेरो कोसिस रहेको छ। डन स्ट्यान्टनले एउटा नक्सा बनाएको छ। त्यो छाप चाहिँ झन्डै यस्तो किसिमको हुन्छ अरे, कोठा भएको। यहाँ 3, 6, 9, 12, 15, 18वटा कोठा छ। यस्तै हुन्छ भनेको होइन, एउटा नमुना मात्रै। यसमा सबै अक्षरहरू मिल्दैन, कोही कता छरपृष्ठ छ, तर टुप्पोमा 666 चाहिँ सबैकोमा कमन हुन्छ। यो फाल्टु कोठाहरूमा चाहिँ के हुन्छ भनेदेखिलाई मानिसहरूको उमेर, डेट अफ बर्थ, लाइसेन्स नम्बर, रासन कार्ड नम्बर, एडुकेसनको क्वालिफिकेसन, अनि उसको भनौँ ब्लड ग्रुप भयो, उसको इन्कम, पासबुक, ड्राइभर्स लाइसेन्स सबै यो कोठामा हुन्छ। ब्लड ग्रुप, उसको नाली बेली, डेट अफ बर्थ। त्यति बेलाको मान्छेले डेट अफ बर्थ ढाँट्नु पाउँदैन। ठिक डेट अफ बर्थ यहाँ चढिएको हुन्छ। अहिले पो मान्छेले 50को मान्छेले कनाउँदै टाउको कनाउँदै भर्खर 35मा हिँड्दैछु भन्छ। त्यति बेला पाउँदैन, ठ्याक्कै लेखेको हुन्छ, ढाँट्नु पाउँदैन। उसको इन्कम यहाँ लेखेको हुन्छ, पर मन्थ कति पाउँछ, कहाँबाट पाउँछ, सब इन्ट्री। अनि टुप्पोमा चाहिँ कमन नम्बर, अरू नम्बर चाहिँ मिल्दैन। जस्तो मेरो उमेर र तपाईँ शून्यको उमेर मिलेन, बेग्लै हुन्छ। मेरो इन्कम तपाईँको इन्कम नमिल्ला, मेरो ब्लड ग्रुप तपाईँको ब्लड ग्रुप नमिल्ला, तर एउटा चाहिँ मिल्छ, 666 चाहिँ सबैकोमा हुन्छ। यो शैतानको ट्रिनिटी ठ्याक्कै सबैमा अनिवार्य गर्दाखेरि शैतानको बसमा आयो। अब यो छाप लाउँदाखेरि के हुन्छ, डरलाग्दो कुरा हुन्छ। यो छाप लाउँदाखेरि, यो छाप लगाएपछि चाहिँ मान्छेहरू पुरापुरी उसको कन्ट्रोलमा बस्छ। विद्वानहरूको भनाइ छ त्यो छापमा एउटा मेसिन हालिदिन्छ अरे, इन्जेक्सन लगाएर। के मेसिन? ट्रान्समिटर। त्यो सानो मेसिन इन्जेक्सनद्वारा त्यहाँ नम्बरमा हालिदिएपछि त्यो मान्छेको गतिविधि, म कहाँ जाँदैछु, के गर्दैछु, घरमा बसेर के गर्दैछु, मेरो मुभमेन्ट सबै पत्ता लाग्छ अरे। अनि त्यतिखेर मैले, अब शैतानले भन्छ लु मेरो पूजा गर्नुपर्छ। टेलिभिजन त्यसैको लागि बनिएको। शैतानले हुकुम चलाउँछ, एन्टिक्राइस्टले राज्य संसारभरि, लु म प्रत्येक बुधबार 5 बजी बेलुका देखा पर्छु, तिमीले ढोक गर्नु। अब ऊ त रोमतिर कतातिर हुन्छ, हेडक्वार्टरमा। उसलाई कसरी देख्नु? टिभी। तिमीले टिभी अन राख्नु, म ठिक 5 बजी स्क्रिनमा देखा पर्छु, ढोक गर्नु।
टेलिभिजन त त्यही कारण बनाएको रहेछ, उसकै लागि। सबै कुरो रिमोट कन्ट्रोलहरू सबै उसैको लागि। ज्ञान विज्ञानले पनि उसैलाई समर्थन गरिराखेको छ। गर्दाखेरि त्यो मान्छेले भन्छ, कुनै क्रिस्चियनले भन्दा हैत यो मान्छेलाई कहाँ ढोक गर्छु, प्रभुसँग ऱ्याप्चरमा जानु पाइन नि, तर म प्रभुको भक्ति छोड्दिनँ, म ट्रिबुलेसनमा पनि बाँच्छु, म ट्रिबुलेसनमा पनि बाँचेर प्रभुकोमा जान्छु भनेर प्लान गर्छ उसले। अनि उसले त्यो 5 बजीको समयमा चाहिँ त्यो मूर्तिलाई नढोगेर बरु यीशुको गीत गाउनु पर्यो भने, भज मिठो नाम, ढोकामा ढक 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 ढक, हेरेको त आर्मी, कता हिँड्यो, एरेस्ट गर्नु आएको, पक्रेर लग्यो, अन्त मारिदिन्छ। कसरी थाहा पायो? ट्रान्समिटर, त्यो नम्बरमा एउटा गुप्त रूपमा ट्रान्समिटर हालिदिएको हुन्छ। त्यसले उता एन्टिक्राइस्टलाई, उसको त ठुलो अब भनौँ टेलिभिजन सेट, कम्प्युटर त्यहाँ बसेर हेरिरहेको हुन्छ, त्यहाँबाट संसारलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यहाँ पिप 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 न्युज आइहाल्छ, फलाना ठाउँमा यस्तो मान्छेले, यति नम्बरको घरमा भएको मान्छेले तिमीलाई ढोगेन, गएर एरेस्ट, मोबाइलमा फोन गरिदिन्छ, पुलिस जान्छ, पक्रिन्छ। कहाँ भाग्ने? मान्छेको प्राइभेसी हराउँछ, नो प्राइभेसी, कुनै कुरो पनि गुप्तमा गर्न सकिँदैन। गर्दा त मान्छे त पुरापुरी उसको कन्ट्रोलमा। छापको माने के हो? जसकोमा जुन छाप छ त्यो उसैको प्रपर्टी हो। मेरो बाइबलमा मेरो छाप छ, लेखेको छु, मेरो प्रपर्टी हो। जति विश्वासीहरूले प्रभुलाई ग्रहण गरेका छन् उनीहरूको हृदयमा पवित्र आत्माको छाप छ, हामी परमेश्वरका प्रपर्टी हौ। एफिसी 1:13-14 लेखिएको छ, हामीले प्रभुलाई ग्रहण गरेपछि पवित्र आत्माको छाप पायौँ हृदयमा। पवित्र आत्माको छाप पाएपछि हामी प्रभुका भयौँ। जसमा जसको छाप छ त्यो उसैको प्रपर्टी। गर्दाखेरि हामीमा शैतानको छाप परेपछि शैतानको प्रपर्टी। अब हेर्नुहोस् त, अच्छा त्यतिखेरको मान्छेले भन्छ, त्यसो भए त छाप त लाउनै पर्यो, अब बाँच्नु पर्यो। छाप लायो भने के हुन्छ? रोटी दाल तेल त खानु पायो, मासु मांस खानु पायो, तर वचनमा लेखेको छ उसको आत्मा चाहिँ नरक कुण्डमा जान्छ। प्रकाशको किताब 14 अध्याय 9 र 10 पदमा लेखिएको छ, जसले त्यो पशुको छाप लिन्छ, त्यसको मूर्तिलाई ढोक गर्छ, त्यसको आत्मा चाहिँ नरक कुण्डमा जान्छ भनेर लेखिएको छ। प्रकाशको किताब तपाईँले घरमा पढ्नुहोस्, 14 अध्यायको 9 र 10 पद। गर्दाखेरि कसो गर्ने? अब अप्ठ्यारो, छाप नलिउँ प्रब्लम, छाप लिउँ प्रब्लम। त्यति बेला गएर हुन्छ यो वचन सुन्नेहरू, जसले विश्वास गरेन, पत्यान, हाउडे भने, कठै मैले प्रभुलाई ग्रहण गरेर ऱ्याप्चरमा जानु पाए पनि हुन्थ्यो नि। त्यतिखेर ऱ्याप्चरमा जानेहरू चाहिँ स्वर्गमा आनन्द मनाइराखेको हुन्छ, आनन्द, निको आनन्द, ढुक्क, सधैँ सधैँको लागि आनन्द, छोडिएको चाहिँ बिजोग। त्यति मात्रै कहाँ हो र? त्यो मान्छेहरूमाथि परमेश्वरको यस्तो विपत्ति आइपर्छ, यस्तो विपत्ति आइपर्छ, प्राकृतिक विपत्तिहरू, मन तौल भएको असिना खस्नेहरू, त्यो एन्टिक्राइस्टले प्रभुको जनहरूलाई सताउँछ। परमेश्वरले एन्टिक्राइस्टको पार्टीलाई एकदम प्रकृति पनि विरुद्धमा हुन्छ। त्यो कुरो चाहिँ हामी आउँदो एपिसोडमा हेर्न गइराखेको छौँ। परमेश्वरले आफ्नो क्रोध चाहिँ कसरी बर्साउनुहुन्छ, यो पृथ्वीको हालत के हुन्छ त्यतिखेर? एकातिर एन्टिक्राइस्ट सताइराखेको छ, अर्कोतिर परमेश्वरले गर्दा त युद्धभूमि, त्यसमा मान्छेहरू पर्नेछन्, बडा गाह्रो समय हुनेछ। यसकारण प्रभुकोमा जानु नै फाइदा छ। त्यतिखेर कति विश्वासीले भन्दा, होइन म त नर्क त जाँदिनँ, ऱ्याप्चर त उम्काएँ मैले, नर्क त जाँदिनँ, बरु म शहीद हुन्छु। लेखेको छ वचनमा, त्यति बेला पनि बाँच्ने उपाय छ एउटा। ऱ्याप्चरमा जानु पाएन भने एउटा उपाय छ, ट्रिबुलेसनमा, तर आफ्नो प्राण त्यागेर शहीद हुनुपर्छ। म तिम्रो छाप लाउँदिनँ, म प्रभुलाई पुज्छु,
म तिम्रो मूर्तिलाई ढोक्दिनँ, म प्रभुलाई ढोक्छु भन्नेहरूलाई मारिदिन्छ। मारेपछि आत्मा चाहिँ स्वर्ग जान्छ, शरीर चाहिँ मरे। त अहिले त टाउको नकटिकन स्वर्ग जाने मौका रहेछ नि त त्यो ऱ्याप्चरमा। त त्यतिखेर त त्यो ऱ्याप्चरमा नजाने मान्छेले त टाउको कटाउँदैन होला। हैत टाउकोमा छुरी ल्याउँदाखेरि त हैत नगर, बरु छाप लाउँछु नै भन्ला। गर्दाखेरि हामीलाई ऱ्याप्चर उम्काउनु हुँदैन, ऱ्याप्चरमै जानुपर्छ। अब हामीहरू संसारमा अल्मलिने समय थोरै छ, छैन समय। प्रभुको भक्ति गर्नुपर्छ। मैले यो भन्नु चाहेको चाहिँ संसारको काम कुरा नगर्नु भनेको होइन, गर्नुपर्छ। तर मन चाहिँ प्रभुमा लगाएर नयाँ जीवनको अनुभव गरेर प्रभुलाई पर्खिरहनुपर्छ, अनि प्रभु आएर लानुहुन्छ। आउँदो पालि तपाईँलाई बताउँछु म कसरी प्रभुले आफ्नो क्रोध बसाउनुहुन्छ, एन्टिक्राइस्टलाई कसरी खत्तम पार्नुहुन्छ, एन्टिक्राइस्टको एन्ड कसरी हुन्छ, अनि अरू कुराहरू थुप्रै छन्, बताउँदै म जानेछु आउँदा एपिसोडहरूमा। र तपाईँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, धन्यवाद छ। र आजलाई म यहाँ राख्दैछु। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। आउँदो पालि 10औं एपिसोडमा हामी जानेछौँ एन्टिक्राइस्टको एन्ड अनि प्रभुले राज्य स्थापित गर्ने कुरा। प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यतिन्जेल तपाईँहरू हामीसँग जोडिनु भएको लागि। आदरणीय सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जतिजना दर्शकहरू आज जोडिए अनि जोडिरहेछ यो 9औं एपिसोडसँग, ती प्रियहरूलाई तपाईँले 2 शब्द उत्साहको के कुरा बताउन चाहनुहुन्छ सर? बताउनु हजुर, 2 शब्द के भन्नु? कुन चाहिँ बताउनु? हाम्रो जो दर्शकहरूले सधैँ हेरिराख्नु भएको छ अनि जोहरूले सेयर गरिराख्नु भएको छ अनि उनीहरूले प्रतिक्रिया एकदमै असल ढङ्गले दिइराख्नु भएको छ, उनीहरूले 2 शब्द के बताउन चाहनुहुन्छ हाम्रो दर्शकहरू जोहरूले हेरिराख्नु उनीहरूलाई? हजुर हजुर, हुन्छ, म आउँदो एपिसोडमा थोरै कुरा बताउँछु नि। थ्याङ्क यू सर। अल कुरा छ। ल, थ्याङ्क यू। आदरणीय दर्शक, धेरै धेरै धन्यवाद यतिन्जेल हामीसँग तपाईँहरू जोडिनु भएको लागि। र आज अति नै महत्त्वपूर्ण विषयबारे हामीले सिकिरहेछौँ यो 9औं एपिसोडसम्म। अनि आज पनि हाम्रो भिडियो अफ राखे तापनि तपाईँहरू काम कुरो यात्रामा हुँदा घरमा हुँदा पनि तपाईँले जुन विषयमा सुन्नु भएको छ, तपाईँको कमेन्ट्स देख्दै तपाईँलाई थाहा गरेको छ, धेरैजनाले तपाईँले आफ्नो कमेन्ट्स र प्रतिक्रिया जनाउनु र कति महत्त्वपूर्ण यो विषय हामीले जान्नका लागि, सिक्नका लागि अघि। र हामी फेरि पनि 10औं एपिसोडमा फेरि पनि भेट्नेछौँ। र आजलाई भने हामीलाई बिदा दिनुहोस्। फेरि पनि अर्को हप्ता सोमबारको दिन 2 बजे फेरि पनि भेट्नेछौँ। र हाम्रो तर्फबाट अल्फा ओमेगा मिडियाको तर्फबाट विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेल हामीसँग जोडिनु भएको लागि, तपाईँको मायाको लागि र वास्ता र सल्लाह र सुझावको लागि धन्यवाद। आजलाई भने हामीलाई बिदा दिनुहोस्। सरलाई पनि धन्यवाद दिँदै, सर धेरै धेरै धन्यवाद तपाईँलाई एकपल्ट फेरि पनि। र आदरणीय दर्शकबिन, हामीलाई आजलाई भने बिदा दिनुहोस्। फेरि हामी भेट्नेछौँ अर्को हप्ता। जय मसीह, मसीह सलाम।